नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल भारत सम्बन्धको बारेमा गहिरोमा गएर समीक्षा गर्नेछौँ। लगातार हामी 1.5 घण्टा आज बहस गर्नेछौँ। नेपाल भारत सम्बन्धमा आइस ब्रेक भएको हो त, सचिव स्तरीय वार्ता काठमाडौँ भएको छ र सीमा विवाद समाधानको लागि अब दुवै पक्ष गम्भीर र लचिलो र सकारात्मक भएको हो त। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। भारतीय विदेश सचिवको 2 दिने नेपाल भ्रमण, आज उहाँ निकै व्यस्त हुनुभयो। बिहानदेखि बेलुकासम्म उहाँ एकदम भेटवार्तामै कुराकानीमै व्यस्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली र सचिव स्तरीय वार्तामा उहाँ सहभागी हुनुभयो। र सचिव स्तरीय वार्तामा के भयो त? नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, यसका समस्याको कुरा गर्दाखेरि धेरै छन्, तर समाधान पनि भइरहेको छ। विगतमा पनि धेरै समस्या थियो, तर धेरै विषयवस्तुमा सहमति भयो। नेपाल भारत सम्बन्धमा यस्तो भइरहन्छ दुई छिमेकीको बीचमा, तर समाधानको लागि वार्ता जसरी सुरु भएको छ, यो आइस ब्रेक हो, यो उपलब्धिमूलक हो र यो सकारात्मक हो भनेर धेरैले भनेका छन्। त्यसैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश लिएर केपी शर्मा ओलीलाई उहाँले भेट्नु भएको छ। आज हामी 9 बजे प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको अन्तर्वार्ता तपाईँहरूलाई देखाउनेछौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। के भयो तपाईँ सबैले हेर्न पाउनुहुनेछ। हामीसँग धेरै विषयवस्तु छन् आज। त्यसैले आज हामी नेपाल भारत सम्बन्धको कुरा गर्दा यसका ऐतिहासिक तथ्यहरू धेरै छन्, सम्बन्धका पाटाहरू बहुआयामिक छन्। आज हामी त्यतातिर पनि जान चाहन्छौँ। र सीमा विवादको कुरा गर्दाखेरि लिम्पिया कालापानी नेपालको तथ्यहरू छ, प्रमाणहरू छ। अब भारत पनि वार्ताको टेबलमा बसेर समस्या समाधान गर्न तयार भएको छ। र विदेश सचिवले त स्पष्ट रूपमा भन्नुभएको छ, पहिलो पटक विदेश सचिव भइसकेपछि नेपाल भ्रमण गर्दाखेरि उहाँ निकै खुसी पनि हुनुभएको छ। हर्षवर्धनको कुरा गर्दाखेरि आजको कार्यक्रममा हामी यसबारे पनि विशेष चर्चा गर्दैछौँ। र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि विदेश सचिवले नेपालीमै बोल्नु भएको छ एयरपोर्टमा, अन्तर्राष्ट्रिय विमानस्थलमा। यो राम्रो सन्देश हो। विदेशबीचको सम्बन्ध बहुआयामिक छ, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक र हरेक तहमा अथवा जनस्तरमा सम्बन्ध सुमधुर छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र पछिल्लो समय हाम्रो देशमा कोरोनाको सङ्क्रमण हत्तै बढिरहेछ, कतिपय ठाउँमा चिसो छ र मृतकको सङ्ख्या पनि बढिरहेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्नेछौँ, समीक्षा गर्नेछौँ। र सामाजिक सुरक्षा दिवस मनाइरहँदाखेरि नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, कसैले पनि अनाथ हुनु पर्दैन। तर सडकमा बालबालिका छन्, अनाथहरू छन्, खान नपाएका जनताहरू धेरै छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यतातिर तपाईँको ध्यान जानुपर्छ। मेरो आग्रह छ, ती अनाथको मनमा प्रधानमन्त्री बस्नुपर्छ। असहाय गरिब दुखी जनतालाई प्रधानमन्त्रीले साथ दिनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र उद्धव वाणिज्य महासङ्घको महासङ्ग्राम आज साधारण सभाको उद्घाटन प्रधानमन्त्रीले गरिसक्नु भएको छ। देशभरिका उद्योगपति काठमाडौँमा छन्। कसले बाजी मार्ला, चन्द्र ढकालकी किशोर प्रधानको प्यानल। आजको कार्यक्रममा हामी केही समयपछि यसबारे पनि चर्चा गर्दैछौँ र उद्योगपतिको भाले भिडन्तको बारेमा पनि हामी समीक्षा गर्नेछौँ। यसपटक उद्योगपतिहरू पनि कडा प्रतिस्पर्धामा खुला भएर आछन् मैदानमा। हामी केही समयको विश्रामपछि नेपाल भारत सम्बन्धमा, सीमा विवाद समाधानमा अब आइस ब्रेक भएकै हो त? समस्याको समाधानको लागि दुवै पक्ष लचिलो भएकै हो त? यसबारेमा हामी विशेष खुलासा गर्नेछौँ। र हाम्रो बिचमा आज एउटा विशेष व्यक्ति हुनुहुन्छ। केही समयको विश्रामपछि म आउनेछु। यतिखेर हाम्रो बिचमा तपाईँले चिनेको जानेको सीमाविद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। बुद्धिनारायणजी, आराम हुन्छ? के छ हालखबर? नेपाल भारत सम्बन्ध एकदम सुमधुर प्रकार भयो। अब सम्बन्धका पाटाहरूको बारेमा आज केलाउनुहोस्। अब हुन्छ, कसरी सुरुवात भएको छ। हेर्नुहोस्, अब यो पहिले संवादहीन थियो, संवादहीनको संवाद सुरु भएको छ। किनभनेदेखि अब भारतले 2076 साल कार्तिक 16 गते नयाँ नक्सा बनायो। नेपालको कालापानी लिम्पियाधुरा भारतमा गाभिएर बनाए। अनि त्यसमा चाहिँ अब डिप्लोमेटिक नोटहरू नेपालले पठाएको थियो।
अनि त्यसपछि आएर नेपालले पनि फेरि आएर 77 जेठ 7 गते फेरि आफ्नै तरिकाको नक्सा बनाएर त्यो जम्मै क्षेत्र चाहिँ नेपालको हो भनेर यसरी नक्सा ओभरल्याप भएको थियो र संवादहीन अवस्थामा थियो। त्यो संवादहीन अवस्था टुटेर अहिले संवादमा आएको छ। हेर्नुहोस् अब होइन, संवादमा दुवै पक्ष आयो होइन। भारतीय विदेश सचिव काठमाडौँ आउनुभयो, आज वार्ताहरू भयो, सचिव स्तरीय वार्ता भयो, मन्त्री स्तरीय वार्ता पनि भयो होइन। मन्त्री लेभलमा पनि भयो, प्रतिनिधिले पनि भेट्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि करिब 1 घन्टा भयो, राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि वार्ता भयो। यो वार्ता फलदायी भएको छ, उपलब्धिमूलक भएको छ बुद्धिनारायण श्रेष्ठ? एकदम फलदायी भएको छ। किनभनेदेखि नि अब वार्ता नभएको समयमा बन्द 1 वर्षसम्म चाहिँ वार्ता बन्द भएको थियो, खास गरेर सिमाना र नयाँ नक्साको बारेमा। यो त अब खुलस्त भएको छ नि, अब वार्ता अगाडि बढेको छ नि। अब आज अब दिउँसो चाहिँ अब दुईटा परराष्ट्र सचिवहरूको बिचमा चाहिँ याक्यानेतीमा चाहिँ राम्रो छलफल पनि भयो। हेर्नुहोस्, तपाईँले भनिहाल्नुभयो, परराष्ट्र मन्त्रीदेखि लिएर प्रधानमन्त्री अब राष्ट्रपतिसँग चाहिँ भेट भयो। यो त गुडविल भिजिट पनि हो नि त अब यो त। र अर्को कुरो के भनेदेखि भारतीय विदेश सचिवले एयरपोर्टमा आउँदा नेपाली भाषामा बोले उनले, सञ्चारकर्मीहरू, तपाईँ जस्तो सञ्चारकर्मीलाई अघि। यो पनि एउटा गुडविल गेस्चर हो। भारतको सेनाध्यक्ष नरवाने नेपाल भ्रमण गर्दाखेरि पशुपतिनाथको आरती लिँदाखेरि, बागमतीको पारीबाटै आरती लिँदाखेरि नेपाली टोपीमा गए। उनी बसन्तपुरको साइड भ्रमणमा भिजिटमा जाँदाखेरि नेपाली टोपीमा गए। त्यस कारणले गर्दाखेरि यो त नेपाली जनताको मन पनि जित्ने, नेपालले पनि हामीले कदर गऱ्यौँ। टोपी ल्याएर, नेपाली टोपी ल्याएर आउनुभयो सेनाध्यक्ष, कस्तो राम्रो गुडविल भन्ने कुरा। त्यस कारणले यो एउटा भावनात्मक कुरो पनि रहेको छ र नेपाल र भारतको सम्बन्ध कहिले अलिकति तल पर्यो भनेदेखि अझ माथि पनि जान्छ। र अब मेरो विचारले संवादको ढोका खुलेको छ। चाहे त्यो सीमा सम्बन्धमा कुरा होस्, चाहे त्यो व्यापार वाणिज्यको कुरा होस्, चाहे बाँध डुबान इत्यादिको कुरा होस्, चाहे कनेक्टिभिटीको कुरा होस्। हेर्नुहोस्, म त के भन्छु भनेदेखि भारतले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गरेको छ। कनेक्टिभिटीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा गरेको छ। कनेक्टिभिटी भन्दाखेरि चाहिँ नेपालको र भारतको 4 ठाउँमा अब भनौँ अब सीमा वार पारको चौकी, इन्टिग्रेटेड बोर्डर पोस्ट बनाएकोमा चाहिँ एउटा वीरगन्जमा त चालु पनि भइसक्यो, बाँकी 3टामा काम छ, जग्गा अधिग्रहणको इत्यादि कुरा बाँकी छ। अर्को कुरो हेर्नुहोस्, अब भारतीय रेल केही वर्षभित्र काठमाडौँमा आउँछ। त्यसको पनि सर्वेक्षणको निमित्त भारतले चाहिँ अब कन्सल्ट्यान्टहरू नियुक्ति गरिसकेको छ। यस्तै गरेर हेर्नुहोस्, अब जयनगरबाट चाहिँ हाम्रो जनकपुरसम्म चाहिँ रेलवे लाइन बिसिसक्यो, त्यो निजगढमा सम्म पनि जान्छ। हेर्नुहोस् अब अघि अब पश्चिमको गड्डा चौकीबाट एकदम टनकपुरसम्म पनि सडक जान्छ अघि। त्यस्तै गरेर विभिन्न कनेक्टिभिटीका कुराहरू छन्। यिनीहरू कनेक्टिभिटी गर्दाखेरि दुवै देशका जनतालाई फाइदा पुग्छ। आखिरमा सरकारले गर्ने भनेको त जनताको फाइदाको लागि, जनताको भलाइको लागि, जनताको सुख समृद्धिको लागि गर्ने हो। त्यो पनि भयो। र अर्को कुरो अब शिक्षाको कुरा हेर्नुहोस्, भारतले शिक्षाका विभिन्न माध्यमहरू, शिक्षा छात्रवृत्तिहरू दिएको छ। नेपालमा भूकम्प आइसकेपछि भारतले 30वटा विद्यालयको भवनहरू बनाउने प्रमिस गरेको, केही भवन बनायो तर केही भवन बनाउन बाँकी छ। हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि र अनि अर्को कुरा म के भन्छु भनेदेखि चाहिँ अब भारतबाट नेपालको अमलेखगञ्जसम्म तेल, पेट्रोल र डिजेलको पाइपलाइन त चाहिँ जोडिसक्यो नि त। नेपाली ग्राहक हामी तपाईँ पनि 1 लिटर पेट्रोल खरिद गर्दाखेरि पहिले 110-15 हालेको अहिले 104-5मा त पाइन्छ नि। भोलि पर्सि 100 भन्दा तल होइन। बुझिन श्रेष्ठजी, यो धेरै यसका पाटाहरू छ, आर्थिक, सामाजिक, कूटनीतिक होइन, जनस्तरमै सम्बन्ध छ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमा विवाद समाधानको लागि चाहिँ यो वार्ता आइस ब्रेक हुन सकेन नि? होइन, हुन सकेन होइन। सञ्चार माध्यममा चाहिँ सीमाको कुरा, नक्साको कुरा आयो कि आएन भनेर यो सञ्चार माध्यममा आएको छैन। हेर्नुहोस् अब बाहिर है। तर मलाई जहाँ लाग्छ, मैले पनि अलिअलि सुलसुले लगाएर बुझ्दाखेरि चाहिँ अब दुईटा परराष्ट्र सचिवहरूको बिचमा चाहिँ जुन महानिर्देशकहरूको बिचमा बोर्डर वर्किङ ग्रुप थियो, त्यो बोर्डर वर्किङ ग्रुपको 1 वर्ष भएको थियो चाहिँ वार्ता नभएको। वर्षमा एकचोटि देहरादुनमा हुन्थ्यो, अर्कोचोटि काठमाडौँमा हुन्थ्यो। त्यो अब हुने भयो, तर सञ्चार माध्यममा आएको छैन है।
अब यो चाहिँ फेरि कसरी चाल पाइस भन्ला, अब आफ्नै सूत्र पनि हुन्छ, सुलसुले पनि हुन्छ होइन। त्यो दृष्टिकोणले गर्दाखेरि अब यसपछि अब नक्साको कुरामा पनि आउँछ, वार्ता हुनसक्छ, वार्ता भएर होइन। प्रधानमन्त्रीले पनि स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओली आज होइन विदेश सचिवलाई अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध प्रगार बनाउनुपर्छ, सुमधुर बनाउनुपर्छ, समस्याको समाधान गर्नुपर्छ भन्नुभएको छ भने। र लिम्पियाद्वाराले कालापानी नेपालको भन्ने कुरामा त अब कसैमा पनि दुविधा छैन, नेपालमा त राष्ट्रिय सहमति छ। यो अवस्थामा अब कसरी वार्ताको टेबलमा बसेर यो विवादहरू समाधान गर्ने त बुद्धिनारायण श्रेष्ठजी? एउटै सेन्टेन्समा म भन्ने हो भने मलाई कतिले झुट भन्ला, दुवै देशको बिचमा विन विन सिचुएसन हुने गरिकन यो समस्या समाधान गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? भारतले पनि नहार्ने, नेपालले पनि नहार्ने, भारतले पनि जित्ने, नेपालले पनि जित्ने। अब नेपालले पनि जित्ने, भारतले पनि जित्ने, दुवैले नहार्ने चाहिँ के हुन्छ? नहार्ने हो। मध्यमार्गी प्रस्ताव तपाईँको के छ सीमा विवाद समाधान? अब हेर्नुहोस्, लिपुले कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग चाहिँ पुराना नक्सा, दस्तावेज अनि त्यसपछि नक्सा र सुगौली सन्धिको धारा 5 को भावना, धारणा, स्पिरिट अनुसार पनि नेपालको हो। तर अब सन् 1962 मा भारत र चीनको बिचमा सीमा युद्ध भएपछि चाहिँ त्यो भारतको निमित्त चाहिँ बहुतै संवेदनशील, स्ट्र्याटेजिक, डिफेन्सिभ दृष्टिकोणले स्ट्र्याटेजिक भएको हुनाले उसले अकुपाई गर्यो हो कि गरिराखेको छ, अहिलेसम्म पनि अकुपाई गरिसकेको छ। अब यसमा कसरी विन विन सिचुएसनबाट चाहिँ र अब दुईजना चाहिँ दुवै देश चाहिँ जित्ने, दुवै देश नहार्ने गर्नुपर्छ। यो कुरा चाहिँ डिप्लोमेटिकल्ली हेर्नुपर्छ। त्यसपछि आएर पोलिटिकल लेभलमा पनि जानुपर्छ। हेर्नुहोस्, यो रणनीति, कूटनीति, चातुर्यता दुवै देशको भर पर्दछ। म तपाईँलाई यसमा के जोड्न चाहन्छु भनेदेखि नेपालको उत्तरी क्षेत्रमा 18 ठाउँमा भारतीय चेकपोस्ट थियो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चेकपोस्ट स्थापना भएको, 16 वर्षपछि चाहिँ कृष्णजी विष्ट भएको बेलामा चेकपोस्ट उठाइयो। त्यो बेलामा भारतले त 18वटा चेकपोस्ट सर्लक्क उठाएर लग्यो नि त, होइन? कसरी लग्यो, के कारणले लग्यो, त्यो हामीले अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, अब त्यो बेलामा हेर्नुहोस्, भारतले पनि हारेन, नेपालले पनि जितेन, चाहिँ भनौँ हारेन, तर भारतीय चेकपोस्ट त नेपालबाट उठेर गयो नि। यस्तै माहौल सृजना गर्नु पर्छ नेपालले, किनभने हाम्रो भूभाग चातुर्यता छ, एकदम बनाउनु पर्यो छ होइन भनेर हामी अब हाम्रो सरकार, हामी त्यो क्यापेबिलिटी हामीले बनाउनु पर्यो। त्यो बेलामा हेर्नुहोस्, अब जुन भारतीय चेकपोस्ट उठाएको बेलामा यदुनाथ खनाल, त्यसपछि आएर क्षेत्रविक्रम राणा, त्यसपछि आएर ऋषिकेश शाह, त्यसपछि आएर चाहिँ भीमबहादुर पाण्डे त एम्बेसडर हुनुहुन्थ्यो, नेपालको एम्बेसडर दिल्लीमा हुनुहुन्थ्यो। अनि त्यसपछि कृष्णजी विष्ट, राजा महेन्द्र, यी सबैको सामूहिक प्रयासले, चातुर्यताले गर्दाखेरि, म एकजनाको मात्रै भन्दिनँ, राजाको नाम पनि आउँछ यसमा। हेर्नुहोस्, अब अघि कृष्णजी विष्टको त्यस्तो चातुर्यता, चाप्लुसीपूर्ण तरिकाले हेर्नुहोस्, अब दुवै देश हारेनन् त्यो बेलामा। यस्तो गरेर दुवै देश नहार्ने गरेर अहिले पनि लिपुले कालापानी लिम्पियाधुराको समस्या समाधान। अब भारतले दाबी गरिरहेछन् ती भूभाग हाम्रो हो भनेर, नेपालले पनि दाबी गरिरहेछ, प्रमाणहरू दिएको छ हाम्रो हो भनेर। अब तपाईँले भन्नुभयो कसैले नहार्ने, कसैले नजित्ने, होइन? बिचको मध्यमार्गी बाटो खोज्नुपर्छ, दुवैलाई फाइदा हुने, दुवैको हित हुने, होइन? दुवैले जित्ने। त्यो चाहिँ के हो? जस्तो कालापानी नेपालले लिने, लिम्पियाधुरा र लिपुले भारतलाई छोड्ने, सैद्धान्तिक कुरा गर्छु भाइहरू, सैद्धान्तिक कुरा गर्छु म चाहिँ जसरी आजबाट वार्ता सुरु भएको छ नि। युके को युनिभर्सिटी डरहमको इन्टरनेसनल बााउन्ड्री रिसर्च युनिटमा मैले ट्रेनिङ लिएको थिएँ, नेगोसिएसन, बााउन्ड्री नेगोसिएसन सम्बन्धमा ट्रेनिङ लिएको थिएँ। त्यहाँ बााउन्ड्री नेगोसिएसनमा हामीलाई फिल्डमा पनि लिएर गयो। 11 देशका हामी चाहिँ व्यक्ति थियौँ तालिममा अघि। अब अनि हामीलाई पनि फिल्डमा पनि लिएर गयो भन्दाखेरि चाहिँ दुईवटा ग्रुप हामीलाई बनायो, दुवै पक्षले नहार्ने प्रकारको कसरी गर्न सकिन्छ भन्दाखेरि त्यहाँ विभिन्न वैकल्पिक व्यवस्थाहरू अपनाइयो। हेर्नुहोस्, अब प्रमाण एउटाको छ, भोग अर्कोको छ। कसरी चाहिँ जित्न सकिन्छ भनेदेखि वैकल्पिक व्यवस्था के छ भनेदेखि चाहिँ अब प्रमाण भएको मान्छेले
अर्को जसले चलन चल्ती गरेर आएको छ उसलाई केही अवधिको निमित्त अथवा 50, 60, 100 वर्षको निमित्त लिजमा दिएर पनि समस्या समाधान गर्न सकिन्छ भनेर हामीलाई सिकायो त्यो बेलामा हेर्नुहोस् अघि। अब अर्को कुरो चाहिँ त्यो जहाँ एक देशको प्रमाण छ अर्को देशको भोग छ भने दुवै देश मिलेर सदुपयोग गर्ने, दुवै देशको त्यहाँ उपयोग गर्ने, दुवै देश जाने आउने, दुवै देशका जनता जाने आउने गर्ने पनि हुन्छ भनेर भन्यो। अर्को मलाई चाहिँ के हामीलाई के पनि प्र्याक्टिस गराएको थियो भनेदेखि चाहिँ जमिन सट्टापट्टा पनि हुनसक्छ है, गर्न सक्छ यदि मान्यो भयो भनेदेखि, मान्यो भने भन्ने यस्तो विभिन्न वैकल्पिक व्यवस्थाहरू थियो। र मैले तपाईँकै टेलिभिजनमा यहीँ बसेर पहिले पनि मैले भनेको थिएँ होला, मैले कान्तिपुरमा एउटा लेख लेखेका थिएँ जमिन सट्टापट्टा गर्न पनि सकिन्छ भनेर। त्यो मैले कुन अवस्थामा लेखेको थिएँ भनेदेखि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश गएर भारत र बङ्गलादेशको बिचमा जमिन सट्टापट्टा भयो। भारतले 51वटा इन्क्लेभ बङ्गलादेशलाई दियो, बङ्गलादेशको 117वटा इन्क्लेभ चाहिँ भारतको 117वटा इन्क्लेभ बङ्गलादेशमा दियो, बङ्गलादेशले 51वटा भारतलाई दिएर अब बढ्ता जग्गा भारतले दियो। हेर्नुहोस् अब बङ्गलादेशलाई समाधान गरिएको थियो नि। त्यसपछि मैले कान्तिपुरमा लेखेँ अब यो यस्तो सट्टापट्टा गर्ने प्रावधान पनि छ भन्दा कतिले चित्त बुझाएर क्रिटिसाइज पनि गरे है, त्यो आफ्नो ठाउँमा छ। तर वास्तविकता तपाईँले भन्नुभयो नि, किनभने यसले चित्त हो कि समस्या समाधान गर्नको लागि विभिन्न विकल्पहरूमा छलफल गर्नुपर्छ हैन। मैले त्यो लेखमा के पनि प्रमाण गरेको छु भने ए बाबा नेपाल र ब्रिटिस इन्डियाको बिचमा पनि जमिन सट्टापट्टा भएको छ। कञ्चनपुरको शारदा ब्यारेज बनाएको भाग त्यो नेपालको थियो, त्यो नेपालले ब्रिटिस इन्डियालाई दिएर त्यहाँ शारदा ब्यारेज बनायो। त्यसको बदलामा हामीले चाहिँ अब दाङको कोइलावासा क्षेत्र अनि राजापुर बर्दियाको राजापुर क्षेत्र नेपालले पायो। यद्यपि 36 एकड जमिन नेपालले पाउन बाँकी छ। अर्को कुरो नेपाल र चीनको बिचमा पनि सीमाङ्कन हुँदा सन् 1961-62मा सीमाङ्कन हुँदाखेरि केही भूभाग लेनदेन भएको थियो। नेपालको केही भूभाग चीनतर्फ परेको थियो, चीनको केही भूभाग नेपालतर्फ परेको थियो। तर मैले यहाँ भन्नुपर्छ कि हेर्नुहोस् अब हाम्रो चरण क्षेत्रहरू चाहिँ अक्सर गरिकन उत्तरतर्फ गयो, चीनतर्फ उत्तरतर्फको बन्जर जग्गा इत्यादि चाहिँ अब रकी अथवा हिउँको भाग हाम्रोमा आयो। तर 372 वर्ग किलोमिटर भूभाग चाहिँ अब हामीलाई फाइदा भयो। यो मैले किन भनेको छु भनेदेखि हाम्रो दोलखा जिल्लाको लामा बगरभन्दा उत्तरको लाप्ची गाविसमा चाहिँ 9 वर्ष अगाडि चाहिँ चिनिया राजदूत दोलखा भ्रमण गर्न गएका थिए। लाप्चीवासीहरू 4 दिन पैदल हिँडेर आएर राजदूतलाई चिनिया राजदूतलाई के अनुरोध गर्यो भनेदेखि चाहिँ हामी कहाँ खर्क कम भयो, हाम्रो भेडा च्याङ्रा चौरी चराउने कम भयो, पहिला त हाम्रो थियो। तर अब ट्रिटीले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब चीनतर्फ पऱ्यो। त्यसकारण हामीलाई कसरी हुन्छ, हाम्रो गाई बस्तु भेडा च्याङ्रा खच्चर त्यहाँ चराउन पाउने चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भन्दा राजदूतले म मेरो सरकारसँग कुरा गर्छु भनेका थिए। यो एक्जाम्पलको निमित्त मैले भनेको के भनेदेखि सट्टापट्टा गर्ने पनि व्यवस्था त रहेछ नि त भारत र के अरे नेपाल र चीन, नेपाल र भारतको बिचमा पनि। अनि त्यसपछि आएर अब तपाईँले फेरि विन विन सिचुएसनको कुरा गर्नुभयो भने यस्ता धेरै अल्टरनेटिभ विश्वमा इन्टरनेसनल बााउन्ड्री प्रिन्सिपलमा धेरै अल्टरनेटिभ छन्। तर त्यो मान्ने नमान्ने भन्ने कुरो आफ्नो देशको नीति पहिचान होइन। अहिले हामीले देशको परराष्ट्र नीति कुरा गर्दाखेरि राष्ट्रिय सहमति छ करिब होइन, सीमा विवाद समाधानको हुनुपर्छ भन्ने बारे त नेपाल भारत सम्बन्धको सर्वदलीय छ पनि हुनुपर्छ हैन, सर्वदलीय सहमति फिर्ता गर्नुपर्छ, भारतले मिचेको छ फिर्ता गर्नुपर्छ, राष्ट्रिय सहमति छ, सर्वदलीय सहमति छ, नेपाल सर्वदलीय सहमति छ, अभूतपूर्व एकता छ। अहिले विदेश सचिव काठमाडौँ आइरहँदाखेरि उहाँले छलफल गरिरहँदाखेरि सीमा विवादको आधिकारिक प्रस्ताव चाहिँ छलफलको एजेन्डा बन्यो, बाहिर आएको छैन, एजेन्डा बनेको छैन, एजेन्डा बनेको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो कुरा उठाउनुपर्छ भनेर परराष्ट्र मन्त्रीलाई निर्देशन दिनुभएको पेपरमा कान्तिपुरमै आएको छ यो कुरो हो कि। तर अब यहाँ बाहिर आएको छैन, यो एजेन्डामा परेन। दुई देशको बिचमा कुराकानी भनेको चाहिँ हेर्नुहोस् अब पहिले नै एजेन्डा चाहिँ पठाउनुपर्छ, एजेन्डा स्वीकृत हुनुपर्छ, अनि त्यो छलफल हुनुपर्छ। मलाई ज्ञान छैन नेपालले यो सीमा सम्बन्धमा कुरा गर्ने एजेन्डा पहिले नै 1 हप्ता पहिले नै अथवा 2 दिन पहिले नै भारतलाई पठाएन, भारतबाट के भयो भन्ने कुरा। यो त पहिले नै हामीलाई सरोकार परेको छ र यो चाहिँ दुवै देशको मामिलाको कुरा हो।
यो दुवै देशको गुडविलको कुरा पनि कुरा भएको हुनाले नेपालले पहिले नै एजेन्डामा पार्न सक्नु पर्थ्यो, परेन मलाई थाहा छैन। यो तपाईँलाई पनि थाहा बनेन सीमा विवाद भनेर भन्नेहरू पनि तपाईँलाई थाहा एजेन्डामा परेको थियो कि थिएन तपाईँलाई थाहा छ कि छैन होला, कृपया भन्नुहोस् त मलाई। होइन छलफल भएको छ, छलफल त भयो तर एजेन्डामा परेको थिएन। एजेन्डा चाहिँ परराष्ट्र मन्त्रालयले राखेन। तर मैले भने छलफल त भएको थियो। त्यो छलफल अनुसार चाहिँ अब नापीको महानिर्देशकहरूको चाहिँ कुराकानी। तपाईँले परराष्ट्र सचिव भरतहात पौडेललाई भन्नु भएन यसबारे, सोध्नु भएन? म जस्तो होचो कदको मान्छेले किन कसरी सचिवलाई सोध्ने? होचो कदको मान्छे त होचो कदै हो, त्यस कारणले गर्दा सोध्ने कुराहरू मलाई जे मैले ज्ञान गरेको छु, जे अध्ययन अझै पनि तपाईँले बोलाउनु भयो, मैले पनि अलिकति अध्ययन गरेर आएको छु, होमवर्क गरेर आएको छु, टिपोट गरेर पनि आएको छु म यहाँ। कि बिना अफह्यान्ड चाहिँ आउने त कुरा भएन नि त। अब वार्तामा बस्दाखेरि पनि हामी के गर्नुपर्छ जस्तो वार्ताको कुरा गरौँ होइन। अब हामी समस्याको समाधानतिर लागौँ, किनभने दुई देश बिचमा सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ भन्ने पक्षमा नेपाली जनता छन्, हामी तपाईँ सबै छन्, सबै पोलिटिकल पार्टी छन्, नागरिक समाज सबै छन्। भारतसँग मिलेर जानुपर्छ, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब वार्ताको टेबलमा बस्दाखेरि तपाईँले अहिले जुन किसिमको एउटा तथ्याङ्कहरू, प्रमाणहरू होइन, विकल्पहरू दिनुभयो, यो एकदम राम्रो हो भयो, यसले समस्याको समाधानमा मद्दत पुर्याउनु छ। अब नेपालले गर्नुपर्ने गृह कार्य के छ जाँदा जाँदै? अब नेपाल कसरी जाने? एउटै टेबलमा दुई पक्ष बस्दाखेरि दुवै पक्षले हामी समान हक अधिकार भएका देश हौँ भन्ने सम्झाउनु पर्यो। ठुलो र सानो क्षेत्रफल र जनसङ्ख्यामा होइन। संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदा ठुलो देश भारत र चीनले पनि एउटै भोट दियो, हाम्रो सानो देश नेपाल भुटानले पनि एउटै भोट दिन पाउँछ। समान हक अधिकार भएका देश हुन्। पञ्चशीलको सिद्धान्तमा नेपाल र भारतको जनताको भातृत्वको हैसियतले अघि, त्यस कारणले गर्दाखेरि हाम्रो त विभिन्न सम्बन्ध, योदेखिको सम्बन्ध, त्यो दुवै पक्षले यी कुराहरू समानताका आधारमा बसेर कुराकानी गर्न थाल्यो र कुराकानी गऱ्यो भने मिल्छ। होइन एक पक्ष म त ठुलो हुँ भन्ने भयो र अर्को पक्षले लघुताभास किचिक्क परेर जवाब पनि राम्रो दिन नसक्ने भयो भने समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि दुवै पक्ष अन्तर्राष्ट्रिय जगतमा समान हक अधिकार भएका देश हौँ हामी, कुरा गरौँ प्रमाणका आधारमा। अघि इन्टरनेसनल ल, इन्टरनेसनल कन्भेन्सन अफ द लज अफ सिज इत्यादिहरू छन्। अघि त्यसका आधारमा कुरा गरौँ। अहिलेभन्दा पहिलेका जुन बितेका घटनाहरू, इन्सिडेन्टहरू छन्, त्यो बारेमा कुरा गरौँ। म तपाईँलाई कुरा गरौँ, हाम्रो प्रधानमन्त्री भारतमा जाँदाखेरि चाहे शेरबहादुर प्रधानमन्त्रीको रूपमा गएको होस्, चाहे अरू अब गिरिजाप्रसाद कोइराला गएका हुन्, अथवा चाहिँ के अरे मरे चाहिँ नेकपा तत्कालीन नेकपा अधिकारी जहाँ उहाँ जाँदाखेरि पनि जहिले पनि दुईटा देशको प्रधानमन्त्रीको भ्रमणपछि चाहिँ जोइन्ट स्टेटमेन्टमा के हुनुहुन्छ भनेदेखि चाहिँ कालापानी र सुस्ताको बारेमा दुवै देशले सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर यसलाई सुल्झाउने। शेरबहादुर देउवा जाँदाखेरि पनि त्यही लेखिएको छ जोइन्ट स्टेटमेन्टमा। हेर्नुहोस्, अब गिरिजाप्रसाद कोइराला जाँदाखेरि पनि लेखिएको छ भने यो कुरालाई चाहिँ अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि 2014को अगस्तमा आउँदाखेरि पनि दुवै देशका प्रधानमन्त्रीले चाहिँ परराष्ट्र सचिवको संयन्त्र तयार गरेर दुवै देशका परराष्ट्र सचिवले तल्लो तहबाट प्राविधिक जानकारी लिएर आफ्नो प्रतिवेदन बनाएर आफ्नो रेस्पेक्टिभ गभर्मेन्टमा बुझाउने भनेर चाहिँ त्यो छँदैछ नि। त्यो संयन्त्र अहिले अब कुराकानी भएको छ, त्यो संयन्त्र भ्युतनु पर्यो। भ्युतिएर चाहिँ यसलाई प्राविधिक दृष्टिकोणले तलको इनपुट लिएर भारतमा पनि सर्वे अफ इन्डियाको पदाधिकारीहरूको इनपुट लिएर नेपालमा नापी विभागका महानिर्देशक र अन्यको इनपुट लिएर दुवै देशका परराष्ट्र सचिवहरूले चाहिँ कुराकानी गरेर यसलाई सौहार्दपूर्ण तरिकाले छिनोफानो गरेर नेपाल र भारतको सम्बन्ध सदाको लागि प्रगाढ अडिग भूकम्प 10 रेक्टरको भूकम्प आए पनि नेपाल र भारतको सम्बन्ध चाहिँ खलबल हुने छैन भनेर सीमामा यस्तो तरिकाको निर्णय हुन सक्यो भने दुवै देशको बिच सुमधुर सम्बन्ध सुमधुर हुन्छ। होइन, सम्बन्धको कुरा गर्दाखेरि यसका बहुआयामी पक्षहरू छन् बुद्धिनारायण श्रेष्ठजी, होइन धेरै पाटाहरू छन् क्या। अब धेरैले भन्छ जनस्तरको सम्बन्ध नेपाल भारतसँग मात्रै छ, हाम्रो अन्त छैन नि त। जनता बिचको सम्बन्धको कुरा गर्दा चीनसँग हाम्रो छैन त्यो सम्बन्ध, भारतसँग छ। यो सम्बन्ध बेला बेलामा किन दरारमा परिणत हुन्छ, किन बल्झिरहन्छ, किन जहिले पनि विवादमा मात्रै आइरहन्छ क्या, के कारणले?
सम्बन्ध चाहिँ हाम्रो नेपाल र चिनको पनि सम्बन्ध छ। चिनिया छोरीहरू हाम्रो उत्तरमा बसेका नेपालका नागरिकको चाहिँ श्रीमती पनि भएका छन्। अब नेपालीको छोरी शेर्पा समुदायको चिनिया वालाले बिहा पनि लगेर गएछन्। सम्पर्क त छ हाम्रो पनि, तर भने दक्षिणतर्फ चाहिँ धेरै आवत जावत धेरै भएको हुनाले धेरै छ। किनभने संस्कृति मिल्ने, भाषा मिल्ने हो कि। जस्तो अब भारतको परराष्ट्र सचिवले नेपालीमा कुरा गर्नुभयो, हाम्रो परराष्ट्र सचिव अथवा परराष्ट्र मन्त्री गयो भने हिन्दीमा पनि त कुरा गर्न सक्छन् नि त। यो प्रगाड भएको हुनाले गर्दाखेरि सम्बन्ध यतापट्टि बढ्ता छ। जहाँ जोसँग सम्बन्ध बढ्ता हुन्छ उसँग कहिलेकाहीँ ठ्याकठुक पनि पर्न सक्छ, तर त्यो ठ्याकठुक चाहिँ आपसी समझदारीमा समाधान हुनुपर्दछ। मेरो समझदारीको प्रक्रिया सुरु भएन अब यो वार्ता अब सुरु हो। एकदम म त एकदम आशावादी छु यो फलदायी हुन्छ र केही समय लाग्ला, केही वर्ष लाग्ला, यतिकै वर्ष भन्न सकिँदैन, तर अब यो समाधानको बाटो सुरु भएको छ। दुवै देशले उत्तिकै मात्रामा सहभागिता जनाउनुपर्छ है। एउटा देशले चाहिँ सहभागितामा जोड दिने, अर्कोले चाहिँ तल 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 त गर्ने होइन कि समान सहभागितामा, समान मित्रतामा, भातृत्वमा चाहिँ यो सीमा समस्या समाधान हुन्छ। समाधान नहुने भन्ने कुरा चाहिँ विश्वमा समाधान नहुने भनेको समस्या के छ र? तर समझदारी इत्यादि हुनु पर्यो। समाजले दुवै देशले गर्ने हो, भातृत्वको हिसाबले गर्ने हो। म त आशावादी छु। हेर्नुहोस्, सुरु भयो। नेपालले चाहिँ कस्तो रणनीति र कुटनीति देखाउँछ, कस्तो चातुर्यता देखाउँछ, नेपालले कस्तो सिलसिला थाल्छ, त्यो नेपालको हाम्रोमा भर पर्दछ। हामी गृह कार्य गर्न अल्छी छौँ। मिटिङ सिटिङ गऱ्यो, 2-3 दिन मिटिङ गऱ्यो, त्यो कुरालाई बिर्सिदिने, तयारी नै नगर्ने। त्यो त लगातार तयारी हुनुपर्छ। त्यसको लागि स्पेसलाइज सेल हुनु पर्यो। खै हाम्रो नेपालमा ट्र्याक टु डिप्लोमेटहरू, भारतमा ट्र्याक टु डिप्लोमेट अहिले भन्ने हो भने केबी राजन, एसडी मुनि, अशोक मेहता इत्यादि ट्र्याक टु डिप्लोमेट, निहार नायर ट्र्याक टु डिप्लोमेट। खै हाम्रो नेपालमा ट्र्याक टु डिप्लोमेट सरकारले कसलाई भनेको छ? के भेषबहादुर थापालाई नेपाल सरकारले ट्र्याक टु डिप्लोमेट भनेर मानेको छ? होइन, म त होचो कतिको मान्छे केही होइन। म त फिस्टे हेर्नुहोस्, घागडान ट्र्याक टु डिप्लोमेटहरू छन्। उहाँहरूलाई गराउनु पर्यो नि, अध्ययन गराउनु पर्यो नि त, अविरल गतिले अध्ययन गराउनु पर्यो नि त। अब भारतबाट ट्र्याक टु डिप्लोमेटले एउटा इस्यु उठायो भने हाम्रो नेपालबाट ट्र्याक टु डिप्लोमेटले त्यसै गरी जवाफ दिने, सौहार्दपूर्ण तरिकाले, बाजाबाज होइन, झम्टाझम्टी होइन, सौहार्दपूर्ण तरिकाले आफ्नो खुबी देखाएर चाहिँ वार्ता गर्ने, डायलगमा बस्ने, यस्तो कुरो हुनुपर्छ। ट्र्याक टु डिप्लोमेटहरूको डायलग अहिले भएको छैन। अब दुवै देशले चाहिँ ट्र्याक टु डिप्लोमेटहरूको डायलग बनाएर त्यो एउटा बाटो उछ्याएर बाटो ठिक गरेपछि सरकार त्यो बाटोमा टक्क हिँड्यो भने गन्तव्यमा पुग्छ। थ्याङ्क यू सो मच बुद्धिनाथ श्रेष्ठजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। सम्झनुभयो प्राइम टेलिभिजनले, यसको निमित्त धेरै धन्यवाद छ। हस्, नमस्कार। म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हामी दिप कुमार उपाध्यायसँग सिधा सम्पर्कमा छौँ। कूटनीतिज्ञ, नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री दिप कुमार उपाध्याय यतिखेर हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ। दिप कुमारजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। के छ हालखबर? नेपाल भारत सम्बन्ध आइस ब्रेक हो, सचिव स्तरीय वार्ता भयो, प्रधानमन्त्री र भारतीय विदेश सचिवको बिचमा वार्ता भयो र वार्ताले सीमा विवाद समाधान गर्न कतिको मद्दत पुर्याउला? अब हामी आशावादी बन्नु पर्दछ ऋषिजी। हामी नेपालीहरूको यो एउटा आफ्नो चरित्र पनि हो। अब अर्घेलै भारतको थियो, किनभने खास गरेर नेपाल भारतको सम्बन्धको बारेमा कुनै पनि किसिमको बेलामा अहिले गएर बल्ल कूटनीतिक तहको, परराष्ट्र तहको आज भएको छ, राम्रो पक्ष हो। अब यसलाई कुन कौशल, कुन चातुर्यताले हामीले हाम्रो समस्याको समाधान गर्न प्रभावकारी भूमिका हामी खेल्छौँ, परिणाम त्यसमा रहन्छ। कूटनीति भन्ने विषय अब नराम्रो भन्ने हुँदैन, राम्रो हुन्छ। सबै कुरो गर्ने भनिन्छ, तर नभएको चाहिँ तितो अनुभव हामी खान्छ। अब त्यस्तो नहुनको लागि
हाम्रो सजगता, हाम्रो चातुर्यता, परिपक्वता अब देखिनु पर्यो, त्यो देखियोस् हाम्रो शुभकामना। होइन, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमा विवाद अझै पनि कायमै छ। लिम्पियाधुरा लिपुले कालापानी नेपालको हो, तर भारतले अब फिर्ता गर्ला? तपाईँलाई विश्वास छ दीर्घकालीन समस्याको समाधान होला? अब हेर्नुहोस्, यो अलि अब पुरानो कुरा हो। त्यो कुरालाई अहिले परराष्ट्र सचिवको नेपालको पहिलो भ्रमण हो। उनी परराष्ट्र सचिव भएपछि अब एउटा शिष्टाचार भ्रमण पनि भन्न सकिन्छ। तर नेपालीले जुन एउटा अभूतपूर्व एकता सीमा विवादको बारेमा हामीले देखायौँ, सम्पूर्ण देश एउटा आवाज एक ठाउँमा उभिएर हामीले अतिक्रमित भूभागहरू यो हाम्रो हो, यो चाहिँ भारतले छोड्नुपर्छ भनेर नेपालले भनेको छ। त्यो कुराको सम्प्रेषण त नेपालले अब गरेकै नै छ भन्ने कुरा बाहिर आएको छ। त्यो स्वागतयोग्य कुरा हो। तर कति म्यान्डेट भारत सरकारले परराष्ट्र सचिवलाई दिएर पठाएको छ, त्यो आधारमा केही परिणाम देखिएला। किनभने भारत सरकारले पनि स्वीकार गरेको कालापानी क्षेत्र र हाम्रो सुस्ताको क्षेत्रको विवाद यो अलिकति गहिरो छ। यसलाई चाहिँ परराष्ट्र सचिव तहबाट छलफल गर्ने भनेर त्यो स्वीकार गरेको, तर त्यसले पन्छाउँदै आजसम्म बल्झिएर यो रूपमा आएको समस्या हो। त्यो तपाईँ हामीलाई थाहा छ। यसले गर्दा अब यसलाई हाम्रो आजसम्मको कमजोरी के भन्दा हामी हाम्रा एजेन्डाहरूलाई प्राथमिकतामा नराख्ने, निरन्तरता नदिने, त्यो हाम्रो आजसम्मको कमजोरी रह्यो। हिजोसम्म नेपालमा छिटो सरकार फेरिने अस्थिरता थियो। अब कसैलाई दोष दिने ठाउँ छैन। अब सरकारले यत्रो अहिले अभूतपूर्व राष्ट्रिय एकताको जगमा उभिएर यसको समाधान, यसको परिणाम कसरी ल्याउँछ, त्यसमा सम्पूर्ण राष्ट्रको सहयोग सरकारलाई हुन्छ नै। त्यो बारेमा तपाईँले भन्नुभयो सरकारलाई हुन्छ, समस्याको समाधान गर्न सकिन्छ। दिपकुमारजी, अहिलेको अवस्थामा एजेन्डा त बनेन नि सीमा विवाद समाधानको लागि। दुवै देशका सचिवहरू बैठकमा बस्दाखेरि पनि एजेन्डा बन्न सकेन। होइन, कूटनीतिमा हेर्नुहोस् अब कस्तो हुन्छ भने हामी तपाईँले कुरा गरेको जस्तो अलिकति होइन, पहिले नै कुन एजेन्डाहरू उठाउने, अब औपचारिक रूपमा उठ्ने एजेन्डाहरू यति हो, यसको यहाँसम्म छलफल गर्ने हो भनेर त्यो कुराहरूको चाहिँ एउटा कूटनीति अलिकति स्लो प्रोसेस हुन्छ। अब त्यही जुन चातुर्यता, गम्भीरता, परिपक्वता भनेको त्यही नै हो। परिणाम कसरी ल्याउने भन्ने भारतको आफ्नो प्राथमिकता हुन्छ, आफ्नो स्वार्थ हुन्छ। नेपालको पनि आफ्नो प्राथमिकता, आफ्नो स्वार्थ हुनुपर्दछ। हामी अल्मलिनु हुँदैन। अहिलेसम्म त्यस्तो चाहिँ हेर्नुहोस् हामीले गर्न सकेनौँ। हामी संस्थागत इन्स्टिट्युसनल मेमोरीमा हामी रहन सकेनौँ। त्यो हिजोको कुरा थियो। तर अब सरकारले गर्नुपर्छ। आचार संहितामा आफू पनि खरो उत्रनु पर्यो, कोड अफ कन्डक्ट मान्नु पर्यो। आफ्ना समस्याहरूलाई भारतसँग प्रष्ट रूपबाट सीमा विवादका कुरा, व्यापार घाटाका कुरा, हाम्रा पावर ट्रेडका कुरा, यावत भारतसँगका जे समस्या छन् त्यसलाई हामीले चाहिँ समाधानको लागि प्रष्ट रूपबाट भन्नु पर्यो र भारतले पनि नेपालसँग अपेक्षा के हो त्यो भन्नु पर्यो। इपिजीका रिपोर्ट लगायतका सम्पूर्ण कुराहरूको हामीले हाम्रो तर्फबाट भन्नलाई कन्जुसाइ गर्नु भएन। सबै तहमा, परराष्ट्र सचिवको तहमा, मन्त्रीको तहमा, प्रधानमन्त्रीको तहमा, भोलि गएर हाम्रा सर्वोच्च राष्ट्रपतिजीको तहमा पनि वार्ता हो भने पनि हामीले राष्ट्रको प्राथमिकतालाई, भारतसँगको समस्यालाई अब ढुकाउने होइन, त्यसलाई हामीले प्रष्ट रूपबाट राखेर भारतले पनि यो कुराको अपेक्षा गर्छ कि नेपालले के चाहेको छ, नेपालको चाहना के हो भन्ने कुरा उनीहरूले पनि भन्ने गर्छन्। त हामीले भन्न सक्नुपर्छ। अहिलेसम्मको स्थिति के छ भन्नुहुन्छ भने हिजो हामीले कोशीका, गण्डकका, यावत शारदा ब्यारेजका भारतले कमिटमेन्ट गरेका दिन्छु भनेका पनि बिजुली, पानी नेपालले लिन नसकेको, पाउन नसकेको विगतका तितो अनुभव छ। त्यो त हाम्रो कमजोरी हो। होइन दिपकुमारजी, किन एजेन्डा बन्न सकेन? मेरो प्रश्न तपाईँलाई के भन्दाखेरि अहिलेको अवस्थामा लामो छलफल पछि दुवै पक्ष वार्तामा बस्न तयार भए, यो राम्रो कुरा हो। किन भन्दाखेरि अगस्त 15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा वार्ता भयो। त्यसपछि रहको प्रमुख आउनुभयो, सेनाध्यक्ष आउनुभयो, अहिले विदेश सचिव काठमाडौँ हुनुहुन्छ। भरभर फलदायी र उपलब्धिमूलक भयो भनेर दुवै पक्षको दाबी छ। तर पनि सीमा विवाद समाधानमा एजेन्डा किन बन्न सकेन? के कारणले? नेपालको कमी कमजोरी हो यसमा? होइन, हामीले हाम्रो कुराहरू हामीले उठाउनु पर्छ।
राख्नुपर्छ, राख्न सक्दैनौँ भने हाम्रो कमजोरी हुन्छ हेर्नुहोस्। किनभने हामीले अहिले नेपालको मैले तपाईँलाई भने न भूतो न भविष्यति पहिलोचोटि देशमा एकता बनेको छ, सम्पूर्ण देशको एउटा आवाज भएको छ। त्यस्तो कुरालाई, यो संवेदनशीलतालाई, यो प्राथमिकतालाई सरकारले भन्नै पर्दछ र प्रशासनिक तहको, कूटनीतिक तहको यो अहिलेको वार्तालाई अब राजनीतिक तहमा पुर्याउँदाखेरि पनि त्यो एजेन्डाको रूपमा, प्राथमिकताको रूपमा राख्नु पर्दछ, रहनु पर्दछ। यो निश्चित हो। नेपाल र भारतको बहुआयामिक सम्बन्ध छ। सीमाको विवाद आफ्नो ठाउँमा छ, त्यसमा हाम्रो मतान्तर छ भने अरू पनि हाम्रा सप्लाईका कुराहरू, हाम्रा अरू चाहिँ परियोजनाका कुराहरू, त्यसलाई पनि अगाडि बढाउने कुराहरूमा हाम्रो चाहिँ एउटा अब त्यति बिघ्न त्यसमा तिक्तता छैन। तर अहिले तत्काली पनि जस्तै हो, म त तराईको मान्छे, हामीले सीमा चाहिँ हेर्नुहोस् बन्द गरेका छौँ। आज सबैतिर सीमा खुलेका छन्, हवाई उडानहरू खुलेका छन्। त भारतको नेपालको सीमालाई हामी व्यवस्थित गरेर हेल्थ प्रोटोकल अनुसारले नगरेर खालि तस्करी तन्त्रलाई, जनतालाई दुःख, अरूलाई चाहिँ सुख भएको छ। यस्ता कुराहरूमा सरकारको ध्यान जानुपर्दछ। सीमा विवाद नेपालको प्राथमिकतामा नम्बर 1 को एजेन्डा हो भन्ने कुरामा सरकारले भन्नै पर्दछ। त्यसपछि गएर पानीका प्रबन्धनका कुरा, मलाई दुःख लाग्छ। हामी जहिले पनि पानीमा त सरकारले चाहिँ अब डुबान हो, अलिकति त्यहाँको चाहिँ पुलको चाहिँ स्प्यान बढाउने भन्छ, त्यो होइन। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय नियमको विपरीत नेपालको पानीको प्राकृतिक बहाव भारतले रोक्न हुँदैन। सार्वभौम सत्ता सम्पन्न मुलुकको सहमति बेगर कुनै पनि काम गर्नु हुँदैन। तर त्यस्तो होइन, धमाधम कामहरू भएका छन्। त्यो बारेमा हामीले स्पष्ट रूपबाट, कूटनीतिक रूपबाट हामीले प्रतिवाद चाहिँ गर्न सक्नु पर्दछ। सीमा विवाद, पानीका प्रबन्धनका कुरा, पावर ग्रिडका कुरा, हाम्रा व्यापार घटाका कुरा, हाम्रा सम्पूर्ण मालवस्तुहरू भारतीय बजारमा चाहिँ निर्बाध रूपबाट जाने कुराहरू, यावत समस्याको बारेमा हामीले हेर्नु एउटा प्याकेजमा नै भारतसँग तयारीका साथमा हामीले चाहिँ वार्ताहरू गर्नुपर्दछ। नेपालको अपेक्षा यो हो। यो गऱ्यो भने हाम्रो दुईटा देशको चाहिँ यत्रो हेर्नुहोस्, यो त भूगोलको सम्बन्ध हो, यो चाहिँ हाम्रो इतिहासको सम्बन्ध हो, संस्कृतिको सम्बन्ध हो, प्रकृतिको सम्बन्ध हो। यो कसैले बनाएको, कसैले बिगारेर बिग्रिने खालको सम्बन्ध होइन। यसमा भारतको पनि ध्यान पुगेको छ। यसमा हामीले पनि हेर्नुहोस्, यसमा के भनेदेखि विगतमा जे पनि कमी, कमजोरी, त्रुटि, लघुताभास, हीनताबोध हामीले गऱ्यौँ होला, अब गर्नु हुँदैन। यो सरकारले नगरे कहिले गर्ने? यो सरकारलाई सबैको सहयोग छ यो कुरामा। यसमा सरकारले चाहिँ दरोसँग आफ्ना कुराहरू चाहिँ अगाडि राख्नु पर्दछ। र यो अहिले जुन अहिले कूटनीतिक तहको चाहिँ वार्ताको एउटा सुरुवात भएको छ, यसपछि भारतको परराष्ट्र मन्त्रीजीको भ्रमण छ, परराष्ट्र मन्त्रीको स्तरमा, त्यसपछि गएर अरू पनि राजनीतिक तहमा, उच्च तहमा राजनीतिक इच्छा शक्ति बेगर यी धेरै समस्याको समाधान हुनेवाला छैन। त्यसले गर्दा त्यसमा नेपाल चुक्नु हुँदैन भन्ने चाहिँ मेरो आग्रह होइन। दीप कुमारजी, अब राजनीतिक नेतृत्वको बिचमा वार्ता हुनु पर्यो दुवै तहमा, दुवै देशको चाहिँ प्रधानमन्त्रीको लेभलमा छ नि, समकक्षीको लेभलमा वार्ता हुनुपर्छ सीमा समाधानको लागि भनेर धेरैले भनेका छन्। तर अहिलेसम्म सङ्केतहरू देखेको छैन। र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अब सम्बन्ध राम्रो बनाउनुपर्छ, सुमधुर बनाउनुपर्छ, प्रगाढ बनाउनुपर्छ, दुवै देश मिलेर जानुपर्छ, नेपालको हित र साँच्चीकै विकास र समृद्धिमा भारतले पनि साथ दिनुपर्छ। नेपाल पनि यतिखेर भारतसँग सहकार्य गर्नको लागि तयार भएको छ र नेपालले पनि स्पष्ट रूपमा भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ भारतसँग मिलेर जानुको विकल्प छैन। सम्बन्धलाई मैले एकदम प्रगाढ बनाउनै पर्छ, सुमधुर बनाउनै पर्छ, असमझदारी हटाउनै पर्छ भन्ने प्रधानमन्त्रीको पनि तर्क आएको छ कि आज पनि विदेश सचिवको बिचमा वार्ता हुँदाखेरि प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ मोदीजीको मलाई सद्भाव छ, सहयोग छ भनेर। यो अवस्थामा तपाईँ मलाई के बताउनुहोस् भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालप्रति सकारात्मक हुनुहुन्छ? नेपालसँग सहकार्य गरेर जाने पक्षमा हुनुहुन्छ? एउटा कुरो ऋषिजी, कूटनीतिमा घडीको सुई हल्लिएको जस्तो हो। हाम्रो कुरा पनि कहिले यता कहिले उता फरक पर्नु हुँदैन। त्यसमा हामीले ध्यान दिनुपर्दछ। खास गरेर परराष्ट्र मन्त्री, प्रधानमन्त्रीहरूले बोल्दाखेरि अत्यन्त परिपक्वता कूटनीतिमा त्यो चाहिँ अपेक्षा गरिन्छ। त्यसमा हामी चुकेका छौँ। हामीले अनावश्यक रूपबाट धेरै कुराहरू हामी लान्छना लगाउँछौँ। आफ्ना कमी कमजोरीहरू हामीले नबोलाइकन, नभेटिकन त को आउँछ र? कोही आउन सक्दैन नि। हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। त्यसमा चाहिँ हेर्नुहोस्, जस्तै भन्दा र प्रमुखको जुन किसिमको चाहिँ एउटा चाहिँ अब अँध्यारोमा चाहिँ एकान्त भेटघाटदेखि लिएर धेरै कुरामा हामीले अलिकति अब त्यो कुराहरूलाई अब राम्रो रुचाएका थिएनौँ। नेपाली जनताले पनि रुचाएनन्। तर पनि सकारात्मक रूपबाट कुरा अगाडि बढेकोलाई परिणाम ल्याउनु पर्यो। हाम्रा प्रधानमन्त्रीजीले
मुखले कुरा भन्दा पनि परिणाममा ल्याउनेमा चाहिँ हामी लाग्नु पर्यो। उहाँ आचार संहितामा बाँधिनु पर्यो। कोड अफ कन्डक्टमा हामीले बाँधिएर नेपालको परराष्ट्र नीति, नेपालको सुरक्षा नीतिलाई परिभाषित गर्ने, पारदर्शी रूपबाट सञ्चालन गर्ने, भारतसँगका समस्याहरूलाई यावत रूपबाट समाधान गर्ने राजनीतिक इच्छाशक्ति, दृढ इच्छाशक्ति देखाउने हो भने समाधान सम्भव छ। भारत र बङ्गलादेशको बिचको चाहिँ जुन सीमा विवाद थियो त्यसलाई हामीले उदाहरणको रूपमा हेरौँ। त्यसलाई भारतले उदारताका साथमा समाधान गरेको छ, त्यसलाई हामीले स्मरणमा राख्नु पर्दछ। जसरी पहिले 18वटा सैन्य पोस्टहरू, भारतका सैन्य चेकपोस्टहरू नेपालमा थिए, तर कूटनैतिक परिपक्वताकै प्रमाण हो कि हामीले खास गरेर कृष्ण विष्टको समयमा, पञ्चायतको समयमा भारतलाई पनि चित्त बुझाएर अत्यन्त सम्मानका साथमा भारतीय सेनाहरूको चाहिँ बहिर्गमन सम्भव भएको थियो। त्यस्तै अहिले पनि हेर्नुहोस्, हामीले आफ्ना प्रामाणिक कुराहरूलाई उनीहरूलाई पनि चित्त नदुखाइकन एउटा के भनेदेखि सम्मानजनक स्थितिमा समाधान गर्ने बारेमा चाहिँ सरकारको दृष्टिकोण सोच हुनुपर्दछ। होइन, तपाईँले जुन सङ्केत गर्नु भएको छ नि त नेपाल भारत सम्बन्धको कुरा, दिप कुमारजी, अब प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा केमिस्ट्री मिल्दैछ भनेर धेरैले भनेका छन् र पछिल्लो समय प्रधानमन्त्रीले पनि भन्नुभएको छ भारतसँग मिलेर जानुको विकल्प छैन, हातेमालो गर्ने, सहकार्य गर्ने त्यो सम्भव छ। अब दुवै पक्ष, दुवै राष्ट्र एक आपसमा मिलेर जानको लागि, असमझदारीहरू हटाउनको लागि कूटनीतिक चातुर्यता कसले बढी देखाउनु पर्छ, नेपालले कि भारतले? ऋषिजी, मैले अघि भने हेर्नुहोस्, हाम्रो त यो जुन प्रकृतिको सम्बन्ध छ नि, दक्षिणको सिमाना यति सरल छ होइन, त्यो सिमाना, त्यो प्रकृतिको सम्बन्ध, भूगोलको सम्बन्ध, त्यो कसैले पनि तपाईँको भने त्यसलाई इन्कार गर्न सक्दैन, त्यो राष्ट्रको हितमा हुँदैन। त्यसले गर्दा यो कुराको हाम्रो प्रधानमन्त्रीजीले पनि जति छिटो यसलाई उहाँले चाहिँ अब महसुस गर्नुभएको छ, बुझ्नुभएको छ, बुझ्ने प्रयास गर्नुभएको छ, त्यो राम्रो कुरा हो। यसमा भारत सरकारले पनि नेपालसँगको सम्बन्धलाई छिटोभन्दा छिटो सम्पूर्ण कटुताहरूलाई, सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने दिशातर्फ अग्रसर हुनुमा भारतको पनि कूटनैतिक सफलता देखिन्छ, भारतको पनि महानता देखिन्छ। भन्ने बेलामा नेबरहुड फर्स्ट पोलिसीमा नेपाल त सबभन्दा हाम्रो चाहिँ नियरेस्ट र डेरेस्ट अब राष्ट्र हो भन्ने मोदीजीलाई धन्यवाद दिनुपर्छ। प्रशासनिक तहको सम्बन्धलाई राजनीतिक तहमा ल्याउनुभयो, उहाँलाई धन्यवाद छ। उहाँ आफू पनि आउनुभयो, धेरैचोटि आफ्ना चाहिँ मन्त्रीहरूलाई पठाउनु भयो, राजनीतिक तहको सम्बन्ध चाहिँ अझ प्रगाढ बन्न नसकेर धेरै समस्याहरू आए। यसलाई हामीले इपिजीका रिपोर्टदेखि लिएर सबै तहका हाम्रा समस्याहरूलाई ध्यानमा राखेर अब समाधानमा जान ढिलो गर्नु हुँदैन। हिजो नेपालमा स्थिर सरकार थिएन, आज स्थिर सरकारको भएको बेलामा भारतको अपेक्षा नेपालसँग के हो, भारतले प्रष्टसँग भन्नुपर्दछ भने नेपालले पनि हाम्रो भारतसँगको अपेक्षा के हो त्यो हामीले प्रष्टता साथ भन्नुपर्दछ। भन्ने बेलामा हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भन्ने, कहिले पराधीन भएनौँ भन्ने, तर सधैँभरि हामी हिंसाबोध, लघुतावास, भारतले कमिटमेन्ट गरेका, गर्छु भनेका कुराहरूलाई पनि गराउन नसक्ने, अन्तर्राष्ट्रिय कानुन नियमको उल्लङ्घन गरेर पानीको प्राकृतिक बहावलाई रोकेको कुरालाई पनि बोल्न नसक्ने, हाम्रा सामानहरूलाई चाहिँ अनावश्यक रूपबाट अवरोध गरेका पनि भन्न नसक्ने, यस्ता कुराहरूको लागि हेर्नु समय आएको छ। नेपालमा स्थिर सरकार बनेको छ, सम्पूर्ण देशवासीको सहयोग छ। यो बेलामा पनि सरकारले नगर्ने हो भने कहिले गर्दै? सरकार अहिले अग्नि परीक्षामा छ। हामीले मित्र राष्ट्र दुवै, उत्तर दक्षिण दुवैलाई सन्तुलित हिसाबबाट हामीले विश्वासमा लिएर हाम्रो एउटा समृद्धिको यात्रा अगाडि लाने अहिले अवसर छ। यो सन्तुलन गुम्यो भने यसमा पनि अलिकति परिपक्वता देख्दै हेर्नु, समय त हामीले दिने हो नि। तत्काल भारतको अब तपाईँको अग्रसरता देखिएको बेलामा फेरि मित्र राष्ट्र चिनको पनि अग्रसरता सँगसँगै चाहिँ देखाउने, सँगसँगै प्रतिस्पर्धा गर्ने यस्तो भान पार्न दिनु हुँदैन। कमसेकम 10-8 दिनको फरक पार्नु पर्थ्यो। यसमा चाहिँ अझै पनि हाम्रो परराष्ट्र मन्त्रालयको परिपक्वताको म अलिकति कमी देख्छु। हामीले हेर्नुहोस्, मित्र राष्ट्र भारतलाई पनि आश्वस्त पार्नुपर्छ भने मित्र राष्ट्र चिनलाई पनि आश्वस्त पार्नुपर्दछ। अहिले अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय राजनीति अत्यन्त तरङ्गित छ। त्यसबाट नेपाल तपाईँको अछुतो रहन सक्दैन। जसरी तपाईँको अहिले हाम्रो पूर्वी खास गरेर साउथ एसियामा जुन किसिमको अहिले अब तरङ्ग छ, राजनीतिक तरङ्ग छ, त्यसले गर्दाखेरि हाम्रो देश पनि कता गएर हेर्नुहोस्, अब खेल मैदानबाट युद्ध मैदान नबनोस् भन्ने चिन्ता छ र राष्ट्रको राजनीति पनि बडा तरल अवस्थामा छ। यस्तो बेलामा संयमतापूर्वक हामीले कूटनीतिलाई सञ्चालन गर्नुपर्दछ, परिपक्वता देखाउनु पर्दछ। एउटा व्यक्तिको ज्ञान अनुभव भन्दा पनि सम्पूर्ण यसबारेमा जति पनि हाम्रा सेवामा रहेका, सेवानिवृत्त रहेका, देशमा विदेशमा रहेका नेपालीहरूको नेपालप्रतिको चाहना छ, उत्कट अभिलाषा छ कि नेपालीले विश्वमा जहाँ भए पनि राम्रो गर्ने, तर आफ्नो देशमा राम्रो किन हुन सकेन भन्ने यक्षी प्रश्न छ। त्यसको लागि सम्पूर्ण देशवासीको भावनालाई एक ठाउँमा लिएर राष्ट्रिय सोच, राष्ट्रिय दृष्टिकोण बनाएर
परराष्ट्र नीति सुरक्षा नीतिलाई परिभाषित गरेर सन्तुलित हिसाबबाट कूटनीतिक चातुर्यता कूटनीतिक परिपक्वता सरकारले देखाओस्। अब हाम्रो शुभकामना छ, हाम्रो यही चाहिँ हेर्नुहोस् आग्रह छ। होइन दिपकुमारजी, एउटा निष्कर्ष पुगौँ। तपाईँलाई थाहा छ लिम्पियाधुरा कालापानी लिप लेक नेपालको भूभाग हो भनेर हामी भनिरहेछौँ, तर भारत मान्न तयार छैन। भारतले आजको दिनमा स्वीकारेको छैन। यो अवस्थामा वार्ताको टेबलमा बस्दाखेरि अब भारतको प्रस्ताव के आउँछ? नेपालको त प्रस्ताव तयार भइसकेको छ, तथ्य प्रमाणहरू पनि नेपालले तयार पारेको छ र वार्ताको टेबलमा दुवै पक्ष बस्न राजी भइसकेपछि जस्तो जमिन साटासाटको कुरा पनि आएको छ र बङ्गलादेश र भारतको बिचमा जसरी सम्झौता भयो त्यही मोडालिटीमा नेपाललाई भारत जानुपर्छ भन्ने कुराहरू पनि बहसको विषय भएको छ। लिम्पियाधुरालाई भारतले छोड्न नचाहने, त्यसको विकल्प नेपालले साँच्चीकै खोज्न तयार छ? ऋषिजी हेर्नुहोस्, पहिले नेपालको स्वयंप्रभुतालाई स्वीकार गरेर सार्वभौमिकतालाई स्वीकार गरेर हामी समान स्तरमा वार्तामा बसेर आफ्नो आफ्नो प्रमाण हेरेपछि मैले तपाईँलाई अघि भने भारतको पनि अपेक्षा, भारतको पनि समस्या भारतले भन्न सक्छ। आफ्नो प्रमाणहरू देखाएर अब प्रमाण छ भने नेपालले स्वीकार्नु पर्दछ, नेपालको प्रमाण छ भने भारतले स्वीकार्नु पर्दछ। तर पनि आफ्नो आफ्नो तपाईँको प्रमाणले हुने जुन एउटा अब आफ्नो जमिनको चाहिँ अब स्वामित्व हो, त्यसको पनि तपाईँको प्रयोगको बारेमा पनि फेरि छलफल हुन सक्दछ। हामीले त्यसलाई चाहिँ भन्दैन, खास गरेर अब त्यो क्षेत्रको भूभाग चाहिँ अहिले खास गरेर मित्र राष्ट्र चीनलाई पनि ट्रान्स हिमालयन उनीहरूलाई चाहिँ एउटा एक्सेसको उनीहरूको भन्दैन हिमालबाट यता यो दक्षिणतिर आउनको लागि उनीहरूलाई पनि एक्सेस बाटो चाहिएको। प्रधानमन्त्री मोदीलाई पनि खास गरेर एउटा मानसरोवर यात्राको लागि चाहिँ एउटा ठुलो भन्दैन सफलता हुने देखेर त्यो चाहिँ उहाँले हतारमा नेपाललाई चाहिँ एउटा इग्नोर गरेर नेपाललाई बाइपास गरेर त्यो भएको सम्झौता छ। यी कुराहरूमा हेर्नुहोस्, हामीले अत्यन्त सन्तुलित कूटनीतिको हिसाबबाट त्यसको प्रयोगको बारेमा हामी पनि अलिकति खुला दिलले सोच्न सक्छौँ। नेपालको भूभाग कायम गरेर पनि त्यो बाटोलाई चाहिँ कसरी उपयोग गर्ने भन्ने बारेमा, ट्रेड रुट बनाउने बारेमा, पिलग्रिमेज रुट बनाउने बारेमा त्यो पछिको कुरा हो हेर्नुहोस्। तर कमसेकम वार्तामै नबस्ने, वार्तै नगर्ने नेपाललाई चाहिँ अलिकति भन्दैन हामीले चाहिँ एउटा यहाँसम्म कि महामारीको कारणले गरेर अब प्रत्यक्ष छोड्नुहोस्, अप्रत्यक्ष रूपमा प्रविधिको माध्यमबाट पनि सम्पर्क नहुँदाखेरि आज सम्पर्क हुनु कमसेकम यो चाहिँ तपाईँको ठुलो एउटा हामीलाई चाहिँ खुसीको नै कुरा हो। हामी नेपालीहरू जहिले पनि सहिष्णु छौँ। हामी अत्यन्त भन्नु हामीले चाहिँ के भनेदेखि अब एउटा हामी स्वभावैले गर्दाखेरि शान्तिप्रिय छौँ। हामीले मित्र राष्ट्र भारतलाई नेपालीहरूको मन दुखेको छ भन्ने कुराहरू धेरै तहबाट धेरै किसिमबाट भनेका छौँ कि भारतको यस अज्ञानले गर्दाखेरि नेपालीहरूको मन दुख्यो। यो चाहिँ भारतमा पनि हेर्नुहोस् अत्यन्त ठुलो जनदबाव सरकारमाथि परेको छ कि अरू देशसँगको सम्बन्धको के अर्थ जब नेपालसँगको हुँदो खाँदाको सम्बन्ध बिग्रिन्छ सरकारको दृष्टिकोणले, सरकारको चाहिँ एउटा कारबाहीले भने त्यसको चाहिँ औचित्य रहँदैन भन्ने त ठुलो प्रश्न उठेको छ ऋषिजी। त्यसले होइन दिपकुमारजी, वार्ता फलदायी भयो, उपलब्धिमूलक भयो भनेर धेरैले भनेका छन्। जस्तो प्रधानमन्त्री राष्ट्रपतिको भेटवार्ताको कुरा गर्दा सचिवले भेट्दाखेरि पनि सचिव लेभलको वार्तामा पनि एकदम दुवै सकारात्मक भएर जान तयार भएको कुरा बाहिर आयो है। यो राम्रो कुरा हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। वार्ताको टेबलमा बस्नको लागि दुवै पक्ष तयार भयो समाधान गर्नको लागि। तर नेपालले जस्तै विगतमा जस्तो नि हामीले आफ्ना चाहिँ भन्दैन तत्काल खुसी हुने, फेरि प्राथमिकतामा एजेन्डा नराख्ने, निरन्तरता नदिने, फेरि त्यसलाई चाहिँ डाइल्युट गर्ने, बिर्सने, त्यो हाम्रो प्रवृत्तिबाट हामी मुक्त हुनुपर्दछ। त्यसकारण हामीले जे जति पनि आज अहिले ओपनिङ भएको छ त्यसलाई सकारात्मक रूपबाट लिनुपर्दछ, लिउँ। त्यसलाई प्राथमिकताका साथमा अगाडि बढाउने बारेमा मित्र राष्ट्र भारत सरकारले पनि अत्यन्त खुला हृदयले नेपालका कुराहरूलाई सुन्नुपर्दछ र प्रमाणका कुराहरूलाई आधार मानेर समस्याको समाधान गर्नुपर्दछ। यो नै हेर्नुहोस् दुवै राष्ट्रको यसैमा भलाइ छ। भारतको पनि कूटनीतिक सफलता हो, नेपालको पनि सफलता हो। विन विन सिचुएसन त्यही नै हो। होइन भने नेपालको विफलता हो भने भारतको पनि हेर्नुहोस् त्यो चाहिँ झन् ठुलो विफलता हुनेछ। त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा जाँदा जाँदै एउटा निष्कर्षमा पुगौँ। वार्ताको टेबलमा सीमा विवाद समाधानको लागि एजेन्डा चाहिँ प्रस्तुत भएन। अब आगामी दिनमा फेरि राजनीतिक लेभलबाटै वार्ता सुरु गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो? होइन हेर्नुहोस्, अब के प्राविधिक कुराहरू त्यो त अब दुवै परराष्ट्रका अब हाम्रा व्यक्तिहरूले बिस्तारै त्यसलाई बाहिर ल्याउनु होला कि प्राविधिक कठिनाइले गर्दाखेरि औपचारिक रूपबाट छलफल नभए पनि अनौपचारिक रूपमा यत्रो राष्ट्रिय तपाईँको भन्दैन अहिले चिन्ता चासो दबाव भएको बेलामा सरकारले कुरा त अवश्य गर्यो होला। त्यो कुराहरू पुगेन भन्ने कुरा त छैन। त्योभन्दा पहिले पनि अब गुप्तचर प्रमुखले, सैन्य प्रमुखले पनि कुराहरू त पुर्याए होलान्। त्यसले गर्दाखेरि कति म्यान्डेट लिएर अहिले सचिवजी आउनुभयो, यसपछि गएर परराष्ट्र मन्त्री जो थप कुराहरू लिएर आउनुहोला। त हामी आशावादी बन्नुपर्दछ। कूटनीतिमा हतार गरेर पनि हुँदैन। हेर्नुहोस् हामीले परिणाम ल्याउने हो। जनतालाई गलत कुरा गरेर त्यो राम्रो हुँदैन।
अहिले समस्या चाहिँ के छ भन्दा अलि सरकारको चाहिँ तपाईँको जस्तै हुन्छ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध गर्ने, अब त्यो चाहिँ एउटा स्कुलिङले गर्दाखेरि अहिले भन्नु न अमेरिकालाई पनि युरोपियन युनियनलाई पनि अब भारतलाई पनि एउटा एक किसिमको चाहिँ भन्नु यो सरकारप्रति चाहिँ कता कता शङ्का हुने, मित्र राष्ट्र चिनलाई पनि हेर्दाखेरि उसको दृष्टिकोणले होइन यो त एकदम अमेरिकन एउटा धुरीमा गइसक्यो, अमेरिकन युरोपियन इन्डियन समेतको चाहिँ एउटा धुरीमा यो गयो भनेर उनीहरूले शङ्का गर्ने। यो सबबाट मुक्त हुनुको लागि हेर्नु सरकारको क्रियाकलापहरू अत्यन्त पारदर्शी, अत्यन्त तपाईँको यसको चाहिँ एउटा के भनेदेखि चाहिँ आचार संहितामा बाँधिएको तलमाथि नगर्ने, चाहे बोलीमा व्यवहारमा तलमाथि नगर्ने कुरा हुनुपर्दछ। र कुटनीतिमा ऋषिजी हामीले बोलेका आबहावाले पनि धेरै कुराको अर्थ राख्दछ। र नेपालीको प्रवृत्ति के छ भन्दा यो त खालि यसो टाउको हल्लाएको मात्रै हो, मैले कहाँ मानेको छु र भन्छ, त्यस्तो हुँदैन। हामीले टाउको हल्लायौँ भने पनि त्यसको पोजिटिभिटी जान्छ, संस्थागत मेमोरीमा त्यो हामीले चाहिँ कुरा स्वीकार्नुपर्ने हुन्छ। यो सेन्सिटिभ कुराहरूलाई हामीले चाहिँ बुझ्न जरुरी छ। तर हाम्रो प्रवृत्ति के छ भन्दा मैले कहाँ मानेको छु र, हामीले त एग्रिमेन्टै गरेका छैनौँ, कागजमा सही गरेका छैनौँ, यस्ता कुराले गर्दाखेरि देश चाहिँ हेर्नुहोस् असुरक्षित पर्न सक्छ। त्यो नपरोस्। हाम्रो चाहिँ यसमा भन्नु सरकारलाई शुभकामना छ, पूर्ण सहयोग छ। सरकारलाई के सहयोग चाहिन्छ, सरकारले चाहिँ पारदर्शी रूपबाट सबैको सहयोगको आग्रह गरोस्। अब सम्पूर्ण देश अहिले यो बारेमा चाहिँ एकजुट छ, त्यो ठुलो कुरो। थ्याङ्क यू सो मच दिपकुमार उपाध्यायजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऋषिजी तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यत्रो कोरोनाको महामारीमा आफू सङ्क्रमित भएर पनि दृढ इच्छा शक्ति, सङ्कल्प शक्ति देखाएर आफ्नो कार्यक्रमहरूलाई चाहिँ तपाईँले निर्वाध चलाउनु हो, अझै चलाउँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। सम्पूर्ण दर्शकहरूलाई पनि मेरो चाहिँ अभिवादन, जय नेपाल।